होमोलोगस सिरिज इसको डेफिनेसन लेख्यौं है त द सिरिज अफ organic compound having, let me check the camera, having same functional group and the two successive members differ by CH2 unit is called homologous series. यो पनि very important. This is also very important. ल होमोलोगस सिरिज भनेको के हो? हेर्नु है त, होमो भनेको सेम, होमो भनेको के हो? सेम. होमो भनेको के? सेम. लोगस भनेको फंक्शनल ग्रुप, यानी कि होमोलोगस भनेको त्यस्तो सिरिज, होमोलोगस सिरिज भनेको त्यस्तो सिरिज जसमा चाहिँ कम्पाउन्डको के हुन्छ? एउटै फंक्शनल ग्रुप हुन्छ. त्यस्तो सिरिज जसमा चाहिँ सक्सेसिभ मेम्बरको के हुन्छ? सेम फंक्शनल ग्रुप हुन्छ, तर सक्सेसिभ मेम्बर चाहिँ CH2 युनिटले फरक पर्छ भने त्यतिखेर हामीले त्यो सिरिजलाई के भनिन्छ? होमोलोगस सिरिज भनिन्छ. फेरि म भन्छु र एक्जाम्पल दिएपछि तपाईहरुको क्रिस्टल क्लियर हुन्छ है त कन्सेप्ट. ओके, होमो भनेको सेम, लोगस भनेको फंक्शनल ग्रुप र सिरिज भनेको त सिरिज भइहाल्यो. यानी कि होमोलोगस सिरिज भनेको सिरिज अफ अर्ग्यानिक कम्पाउन्ड हो जसमा चाहिँ फंक्शनल ग्रुप सेम हुन्छ र फंक्शनल ग्रुप सेम हुन्छ अनि त्यसपछि सक्सेसिभ मेम्बर चाहिँ CH2 युनिटले फरक पर्छ भनी त्यस्तो सिरिजलाई के भनिन्छ? होमोलोगस सिरिज. ल हेर्नु है त, यहाँ एक्जाम्पल दिन्छु, तपाईहरु बुझ्नुहुन्छ. एक्जाम्पल जस्तो 1 नम्बरमा मैले मेम्बर अफ अल्केन लेख्दै छु है त. मेम्बर अफ के लेख्दै छु? अल्केन. ल फर्स्ट मेम्बर अफ अल्केन के हो? मिथेन हो. के हो? मिथेन हो. फर्स्ट मेम्बर देखि लेखिन मैले, सेकेन्ड मेम्बर देखि लेखेँ. ल इथेन लेखेँ मैले. फर्स्ट मेम्बर के हो? ल एकछिनको लागि मैले इथेन देखि सुरु गरेँ. इथेनको स्ट्रक्चर कस्तो हुन्छ? इथेनको स्ट्रक्चर यस्तो हुन्छ कि हुँदैन? सी यस्तो हुने कि नहुने इथेनको स्ट्रक्चर? दिस इज इथेन. नेक्स्ट प्रोपेन. प्रोपेन को स्ट्रक्चर कस्तो हुन्छ? हाउ मेनी कार्बन एटम डज प्रोपेन कंटेन? 3 atoms, 3 carbon atom, 1 2 3. The bonding is single. Okay, hydrogen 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 H H H. Okay, this is not feasible. I have to draw it again. ल मैले फेरि मेटाएर गर्छु है त. ल मेम्बर अफ अल्केन होमोलोगस सिरिज. ओके, मेम्बर अफ अल्केन. एक्जाम्पल मेम्बर अफ अल्केन 1 नम्बर मिथेन, सरी मिथेन हैन, इथेन. इथेनको के हो स्ट्रक्चर? मोलिकुलर फर्मुला पहिला त C2H6 हो. यसको स्ट्रक्चर के हुन्छ? CC. दिस इज द स्ट्रक्चर अफ इथेन. ल हेर्नु है,
अब हेर्नु यो यसलाई यसरी पनि लेख्न मिल्छ कि मिल्दैन, यसलाई यसरी पनि लेख्न मिल्छ कि मिल्दैन, हेर्नु त। कन्डेन्स्ड फर्ममा, कन्डेन्स्ड फर्म भनेको खुम्च्याएर लेख्ने हो, बोन्ड कार्बन र हाइड्रोजनको बोन्ड नदेखाउने, कार्बन र हाइड्रोजनको बोन्ड नदेखाइकन स्ट्रक्चर मोलिकुलर स्ट्रक्चरलाई हामीले लेख्यौँ भने त्यतिखेर के भनिन्छ, कन्डेन्स्ड फर्म। कन्डेन्स्ड भनेको खुम्च्याएर। ल हेर्नु है त, कार्बन र हाइड्रोजनको बिचको बोन्ड नदेखाउनु होला। कार्बन कतिवटा, यो कार्बन लेख्नुभयो, कतिवटा हाइड्रोजन छ यो कार्बनसँग, 3टा, 1 2 3, यानी कि CH3 यसरी लेख्नु र यो बोन्ड कार्बन कार्बनको बिचको बोन्ड चाहिँ देखाउनु। ल यो अब तपाईहरुलाई लागिरा होला यो हाइड्रोजन छ, यो हाइड्रोजनको बोन्ड होला भन्ने लागिरा होला, हैन। यो हाइड्रोजन र कार्बनको बिचको बोन्ड त हामीले देखाएकै छैन, योलाई पो खुम्च्याएर हामीले CH3 लेखेको त। यो कार्बन कार्बनको बिचको बोन्ड चाहिँ यो हो, यो हाइड्रोजनको र कार्बनको बिचको बोन्ड हैन। यो हाइड्रोजन र कार्बनको बिचको बोन्ड त हामीले देखाएकै छैन। यो बोन्ड भनेको यो हाइड्रोजन र कार्बनको बिचको हैन, यो कार्बन र यो कार्बन, यानी कि यो कार्बन र यो कार्बनको बिचको हो, यो हाइड्रोजनको बिचको र कार्बनको बिचको बोन्ड हैन, है त। ल अब यो कार्बनमा कतिवटा बोन्ड छ, 3टा बोन्ड हो। तपाईले यसलाई र यसलाई लेख्नुको मतलब यो के हो, और यानी कि यो र यो एउटै कुरा हो। यसले धेरै ठाउँ खान्छ, यसले थोरै ठाउँ खान्छ, किनकि दिस इज कन्डेन्स्ड। कन्डेन्स्ड भनेको खुम्चेको, है त। ल फेरि यो गजङ बजङ भयो। C2H6 को 1 2 3 ल यसलाई कसरी लेख्न सकियो, और कसरी पनि लेख्न सकियो, सरी यो त यो हो। ल यसलाई कसरी लेख्न सक्यो, C 3टा H भएपछि CH3, यो बोन्ड अनि फेरि CH3, दिस इज इथेन। ल थर्ड मेम्बर अफ अल्केन, थर्ड मेम्बर अफ अल्केन के हो, प्रोपेन। के हो, प्रोपेन। C3H8 कतिवटा कार्बन, 3टा, 1 2 3, हाइड्रोजन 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 हाइड्रोजन। ल यसलाई कसरी पनि लेख्न सकियो, और CH3 C 1 2 3, 3वटा H भएर CH3, यो बोन्ड देखाउनै पर्छ कार्बन कार्बनको बिचको। CH2 2टा हाइड्रोजन छ र फेरि बोन्डिङ CH3 हो। र अर्को मेम्बर देखाएँ मैले, क्यामेरामा भिजिबल छ, ओके, आई थिंक इट विल बी भिजिबल। अर्को मेम्बर देखाएँ है त मैले, ब्युटेन। ब्युटेनको C4H10। ल मैले यो डाइरेक्टली लेखेँ, कुन डाइरेक्ट लेखेँ, यो लेखिनँ। कतिवटा कार्बन छ, 4वटा। कार्बन 4वटा हुँदाखेरि स्ट्रक्चर कस्तो हुन्छ, यस्तो है त। मैले यो डाइरेक्टली लेख्थेँ है त, के हुन्छ, CH3 CH2 CH2 र CH3 हुन्छ, है त। ल तपाईले बनाएर हेर्नुस्, यही हुन्छ। मैले यस्तो बनाइन, यस्तो डाइरेक्ट लेख्थेँ। अब हेर्नु त, फङ्सनल ग्रुप भनेको सिरिज अफ अर्ग्यानिक कम्पाउन्ड हो। यो 3टै अर्ग्यानिक कम्पाउन्ड हो कि हैन, हो, सबै अर्ग्यानिक कम्पाउन्ड पढाउँदैछु है त। अर्ग्यानिक कम्पाउन्ड यानी कि लिभिङ अर्ग्यानिजम, प्लान्ट अथवा एनिमलबाट अब्टेन भएको कम्पाउन्डलाई अर्ग्यानिक कम्पाउन्ड भनिन्छ। अब हेर्नु यो सिरिज हो कि हैन, यो अल्केनको सेकेन्ड मेम्बर, थर्ड मेम्बर र फोर्थ मेम्बर माने कि सिरिजमा छ। केमा छ, सिरिजमा छ। यो सिरिज हो र यसको फङ्सनल ग्रुप के छ, सेम छ कि छैन, हेर्नु त। फङ्सनल ग्रुप यसको सेम छ, किनकि हामीले नेचर अफ बोन्डिङलाई पनि फङ्सनल ग्रुप मान्न सक्छौँ। किन हेर्नु, किनकि यसमा पनि सिंगल बोन्ड, यसमा पनि सिंगल बोन्ड र यसमा पनि त सिंगल बोन्ड छ कार्बन कार्बनको बिचमा, यानी कि यसको फङ्सनल ग्रुप के भयो, सेम भयो। र यिनीहरूको सक्सेसिभ भनेको यो र यो, यस पछाडि एक पछि अर्को जुन आएको छ, यो दुईटाको बिचको फरक के मात्र भयो, हेर्नु त। यो र यो त सेम छ, यसमा यो र यो त सेम छ, फरक केमा आयो, यसमा फरक आयो। र यो भनेको सक्सेसिभ हो कि हैन, एकको पछाडि जुन अर्को आउँछ द्याट इज दे आर कल्ड सक्सेसिभ। जुन एक पछाडि अर्को आउँछ त्यो सक्सेसिभ। यो र योमा के फरक छ, यो सेम छ,
यो CH2 सेम छ, यो CH3 सेम छ, केमा फरक छ CH2, यानी कि यो सक्सेसिभ मेम्बरहरुमा CH2 युनिटले के हुँदै जान्छ बढ्दै जान्छ, यानी कि CH2 युनिटले फरक हुँदै जान्छ, तर फंक्सनल ग्रुप सेम छ भने त्यस्तो सिरिजलाई के भनिन्छ होमोलोगस सिरिज। अर्को एक्जाम्पल दिन्छु तपाईहरु बुझ्नुहुन्छ। सिरिज अफ अल्कोहल, ल एक्जाम्पल 2 नम्बर को सिरिज अफ अल्कोहल। ल हेर्नु त, ल हेर्नु 1 नम्बरमा CH3OH, यो के हो, यो मिथानोल, यो के हो मिथानोल। दोस्रो नम्बरमा CH3CH2OH, यो के हो इथेनोल। CH3CH2CH2OH, यो के हो प्रोपेनोल। 4 नम्बरमा CH3CH2CH2CH2OH, यो के हो ब्युटेनोल। यानी कि सबै यो सिरिज हो कि हैन हो, किन सिरिज हो किनकि सबै भनेको अल्कोहलै हो यो सब। अब हेर्नु यो सबै सिरिजमा फंक्सनल ग्रुप सेम छ कि छैन, छ। यो पनि अल्कोहल, यो पनि अल्कोहल, यो पनि अल्कोहल र यो पनि अल्कोहल, चारटै अल्कोहल हो। र सक्सेसिभ मेम्बरमा के फरक छ हेर्नु त, यो सेम, यो सेम, के फरक CH2 युनिट फरक। यो दुईटा सक्सेसिभ, यो सेम, यो पनि सेम, यो दुईटा सेम, यो पनि सेम, के फरक यो फरक। यो दुईटामा हेर्नु यो र यो सेम, यो र यो सेम, यो र यो सेम, यो र यो सेम, के फरक CH2 फरक। यानी कि सिरिज अफ अर्गानिक कम्पाउन्ड जसमा चाहिँ फंक्सनल ग्रुप सेम हुन्छ तर सक्सेसिभ मेम्बर CH2 युनिटले डिफर गर्छ भने त्यस्तो सिरिजलाई के भनिन्छ होमोलोगस सिरिज भनिन्छ है त। ल